उपस्थित महानुभावहरू, यो लिटरेचर फेस्टिभल 8 पटक भएछ। मेरो चाहिँ यो पहिलो सहभागिता हो। योभन्दा अघि आउनु पाउने सौभाग्य मैले पाएको थिइनँ र अहिले पनि मलाई सङ्कोच लागिरहेछ। साहित्य, कला, संस्कृति जस्तो विषयमा आफ्ना मन्तव्यहरू, आफ्नो रायहरू, आफ्नो सृजनशील विचारहरू व्यक्त गर्ने समाजमा म रुखा सुक्खा विषय लिएर उभिएको छु। लोकतन्त्र, विकास, त्यसमाथि चाहिँ सार्वजनिक उत्तरदायित्व, खालि खरो र रुखा सुक्खा लाग्छ। त्यसमाथि प्रत्येक शब्द फेरि उत्तिकै गरुङ्गो पनि छ। प्रत्येक शब्दको जति छलफल गरे पनि हुन्छ, जति विवाद गरे पनि हुन्छ। अनि तिनटै जोड्दा त झन् यति ठुलो भारी हुन्छ कि म बिसाउन सक्ने कुरै भएन। तर पनि फेरि यी तिनटै शब्दले नेपालको जे जस्तो अवस्था इङ्गित गर्छ त्यो हेर्दा फेरि सबै शब्दमा उत्तिकै एउटा प्रश्नवाचक लागे जस्तो। लोकतन्त्र, जनउत्तरदायित्व अथवा विकास भन्नु पर्ला जस्तो स्थिति पनि छ। त्यस कारणले अब लोकतान्त्रिक आन्दोलनमा लागेको, विकासमा कुनै काम गरेको नाताले यो विषयवास्तव मैले आफैले चयन गरे हो। तर नयाँ कुरो के भन्ने, के भन्ने, यो फेरि यत्रो समाजमा नथा पाएको के छ र भन्ने कुराले मलाई अलिकति अप्ठ्यारो पारेको छ। तर पनि युवाहरू हेर्छु, नयाँ पुस्ता हेर्छु, जुन उत्साह देख्छु, जुन लगनशीलता छ, जुन सृजनशीलता छ, त्यसले गर्दाखेरि भविष्य त्यति हामीले आत्तिहाल्नुपर्ने किसिमको छैन कि भन्ने पनि लाग्छ। अब मेरो त जिन्दगी कति बाँकी होला र, तर नेपालको कुरा गर्दाखेरि त्यसैले मैले आज बेसिकल्ली मेरा केही कुराहरू लेखेर ल्याएको छु, त्यो पाठै पढ्छु म एकछिनपछि। त्यही युवाहरूले पनि थाहा पाएको कुरो त्यहाँ केही हुँदैन होला। तैपनि अब आगामी दिनको चाहिने भारी बोक्ने जिम्मेवारी ए नयाँ पिँढीहरूलाई हो। त्यहाँ उत्साह नमरोस् भन्ने हिसाबले मैले के बुझेको भन्ने बारेमा अलिकति पुरानाकै इतिहासलाई पनि सम्झेर तपाईँहरूसँग थाहा पाएको कुराहरू लिएर एउटा मिलाएर मैले सिलसिला ल्याएको छु। अर्को कुरा हो यो लोकतन्त्र र चाहिँ विकास वा सार्वजनिक उत्तरदायित्व भन्ने मेरो जीवनसँगै गाँसिएको कुरा छ क्या। मेरो जीवनको दुईवटा कालखण्ड पऱ्यो। म 80 वर्षको भएँ, 40 वर्षको दुईवटा कालखण्ड छ। पहिलो 40 वर्ष बाल्यकाल, किशोरकाल, विद्यार्थी हुँदै पञ्चायती सरकारमा जागिर खाएँ। त्यो बेलामा पढ्न थालेपछि विकास पढियो अनि विकासमै काम गरियो, नीति निर्माणमै काम गरियो। मुख्यतः फिल्डमा मैले त्यति काम गर्न पाइनँ, पञ्चायत व्यवस्थाको बेला थियो। त्यो बेलामा आफूले सकेको जानेको योगदान गर्न खोजियो र सिकियो पनि। 36 सालमा जागिर छोडेर बाहिर आएपछि अनि अलिकति विकासको काम पनि गरियो पेसागत तरिकाले, तर बिस्तारै मानवाधिकारवादी मानवाधिकार आन्दोलनसम्ममा लाग्दै बहुदलीय व्यवस्थाको आन्दोलनमा गर्दै गर्दै 62-63 जनआन्दोलनमा भाग लिएर अनि लोकतन्त्रमा मेरो प्रेम रस सबै बढ्दै गएर वास्तवमा लोकतन्त्र र विकासलाई मैले अलग्याएर हेर्न नसक्ने भएँ। अनि त्यसै बिचमा अनि फेरि यो उत्तरदायित्वको कुरा आयो। सार्वजनिक उत्तरदायित्वको जुन प्रश्न छ त्यो लोकतन्त्रले नै गाँसिया छ। त्यसको अभावमा लोकतन्त्रको केही अर्थ रहँदैन। अनि विकासमा हामी जे जति प्रयास गर्छौँ त्यो अनुसार चाहिँ नि हामीले परिणाम खोज्ने हो भने विकासको नाममा जे जति क्रियाकलाप हुन्छ सार्वजनिक क्षेत्रमा र हुन्छ निजी क्षेत्रमा पनि त्यसको पनि के कति हामी चाहिँ दायित्व बोध गरेका छौँ, उत्तरदायित्व बोध गरेका छौँ, जनताले के अपेक्षा गरेका छन् त्योसँग चाहिँ नि सम्बन्ध राख्छ। त्यसैले तिनटै कुरा जोडेर मैले केही भन्न खोजेको हो यहाँ। अब
तर अर्कोतिर फेरि यो मलाई कता कता यो विशेषण जोडाइदै मनपर्थ्यो. फेरि लो के अरे हाम्रो लोकतान्त्रिक विकास भने के किन विकास भइपुगेकै छ भन्ने लाग्ने मलाई. यो विशेषण जोड्यो भनेदेखि लोकतन्त्र विशेषण भयो क्या. लोकतन्त्र आफैमा महत्त्वपूर्ण हो नि त, विकास आफैमा महत्त्वपूर्ण हो भने मलाई यो विद्वानहरूले शब्दहरू हाल्छन् विकासको अगाडि सस्टेनेबल डेभलपमेन्ट दिगो विकास यो विकास भने चाहिँ म अलिकति क्रिटिसाइज गर्दै हिँड्ने मान्छे हो. म दिगो नहुने नि विकास हुन्छ र विशेषज्ञहरूलाई चाहियो एउटा केही हामी देखाउन सकेनौँ असर त्यसको लागि एउटा हाल्नु पऱ्यो विशेष भन्ने मान्छे. आज चाहिने मलाई लोकतान्त्रिक विकास किन भन्नु पऱ्यो भने यो लोकतन्त्र विकासको बारेमा केही गलत फेमीहरू छ, पहिले पनि थियो अहिले पनि छ. लोकतन्त्रलाई विकासको बाधक सम्झिने राज्यहरू नै थिए आए. त्यसैले नागरिक स्वतन्त्रता राजनीतिक स्वतन्त्रता नियन्त्रित गरेर विकास गर्नुपर्छ भन्ने हामीले हाम्रै मुलुकमा भोग्यौँ 30 वर्ष. अहिले पनि केही न केही मात्रामा त्यो छ र राजनीतिक क्षेत्रमा मात्रै होइन बौद्धिक भन्नु कि प्राज्ञिक क्षेत्रमा पनि केही न केही मात्रामा छ, जसलाई मैले एउटा टेक्नोक्राटिक एउटा चाहिँ सन्देशको रूपमा लिने गरेका छु. जनता छाडा हुन्छन्, छाडा छोड्नुहुन्न, राजनीतिले छिटी बिथोल दिन्छ, त्यसैले एउटा चाहिँ अलिकति बेनिभोलेन्ट डिक्टेटर भन्छ नि कि एउटा सुमतियुक्त भनौँ न अधिनायक आएर विकास गर्नुपर्छ भन्ने सोच अहिले नभए होइन. हामी कहाँ लिक अनिको कुरा गर्न मका मान्छे आइरहन्छन्, लिक अनि उसले गरेर यस्तो गर्नुपर्छ भने आउँछ. उहिले विश्व ब्याङ्ककै विशेषज्ञहरू आएर भन्थे साउथ कोरियामा, ताइवानमा अथवा दङ्सियाउ पछिको चाइनामा बिना लोकतन्त्र यस्तो विकास भइरहेछ. त्यसैले दलीय व्यवस्था भनेको विभाजन गर्ने व्यवस्था हो, त्यसपछि भोगि पनि सक्यो भने होइन. त्यसैले यो लोकतन्त्र कसको लागि हो, विकास कसको लागि हो, विकास जनताको लागि हो, जनतालाई उपेक्षा गरेर गर्ने विकासलाई चाहिने विकास मान्नुपर्ने भन्ने जुन सोच छ त्यसले मध्यनजर गरेर त्यसलाई टार्गेट गरेर होइन. लोकतान्त्रिक विकास, विकास भनेको लोकतान्त्रिक हुन्छ, लोकतन्त्र बिनाको विकास हुँदैन भन्ने सन्देशको लागि म यहाँ आज तपाईँहरूसँग चाहिँ केही बोल्न आएको हो. अब म यो मैले भट्टाउँदै गएँ भने कति टाइम जान्छ म पत्र पाउन्न, आफूलाई पनि अनुशासन हुन्छ, टाइमको पनि अनुशासन हुन्छ. अब म केही पढ्न चाहन्छु. त्यति भनिसकेपछि सत्य चाहिँ फेरि के हो भने मानव सभ्यताको विकास सधैँ लोकतन्त्रको छारीमा भएको होइन. विकास निरन्तर चलिरहन्छ तर आधुनिक लोकतन्त्रको इतिहास 150-200 वर्षभन्दा लामो छैन. आदिम कालमा जीवन धान्न फिरन्ते भएर नोमेडिक भएर जङ्गलमा आहार खोजी हिँड्ने सिटीबाट खेतीपाती गर्दै अलिअलि विकास गर्दै त्यसपछि सानातिना क्राफ्टहरू डेभलप गर्दै व्यापार गर्दै अनि अन्तर्देशीय व्यापार गर्दै मानव सभ्यतालाई अलिकति आधुनिक युगमा प्रवेश गराउने प्रक्रिया सुरु भयो. त्यही क्रममा आविष्कारहरू भए, छापाखाना आयो, तपाईँहरू हामी सबै पढेको कुरा हो स्कुलमै. अनि त्यसबाट कला संस्कृति विकास भयो. त्यही कला संस्कृतिलाई फेरि बढी बढी ठालु राजा महाराजा सम्राट पोप पण्डाहरूले केही न केही मात्रामा संरक्षण दिन्थे, त्यो अहिले उनको धरोहर भएर रहिरहेको छ. अनि कृषि क्रान्ति औद्योगिक क्रान्तिका कुरा अहिले हामी पढिरहेछौँ. ती सब हुने बेलामा लोकतन्त्र थिएन, बल्ल बल्ल अहिले भ्रूण अवस्थामा बालक अवस्थामा आउन लागेको थियो. अब त त्यसलाई हामीले कसरी विकास मान्ने, त्यो कसको लागि विकास, जनता कहाँ थिए, त्यसको लागि जे जस्ता योजनाहरू बन्थे बन्थे नि कसरी बन्थे, त्यहाँ कुनै जनसहभागिताको हुने कुरो भएन. त्यो परिस्थितिमा चाहिँ नि भएकोलाई विकास भनेर मान्ने अवस्था आउँदैन भन्ने मलाई लाग्छ. अनि आधुनिक युगमा प्रवेश गरिरहँदा पनि तत्कालीन विश्वको प्रत्येक भागमा रहिरहेको सामन्ती सम्बन्धहरूको बिगबिगी, गरी खाने कामदारहरूको शोषण, दासहरूको किनबेच र उपयोग, बालश्रम र नारी जातिदेखि विभिन्न खाले आदिवासीहरूमाथिको अत्याचार, सबै त्यस्तै विकास वरिपरिका
अवस्था थिए। त्यस कालखण्डमा भइगरेका केही कुराहरू राम्रा थिए भने पनि कसरी त्यसलाई विकास भन्न सक्थेन। बरु त्यही क्रममा एउटा नयाँ विचारधारा जन्मियो, जुन विचारधाराले त्यसै विकसित दुईको समाजमा एउटा चरम पुँजीवाद उदय भएको र त्यसले शोषणका पद्धतिहरू स्थापना गरेको र त्यसको लागि अन्तको लागि त्यसलाई नियन्त्रण गर्नको लागि जनक्रान्ति हुनुपर्छ भन्ने आवाजहरू उठे। त्यसले लोकतान्त्रिक सोचमा, उदार राजनीतिक सोचमा के कस्तो प्रभाव पार्यो पारेन हामीहरूसँग छ, तर सत्य कुरा के हो भनेदेखि त्यो क्रान्तिको युग पनि सिद्धिया जस्तो छ। हामीहरू कहाँ अहिले वास्तवमा त्यस्तै विचारधाराहरू पढेर त्यस्तै अभ्यास गरेर राजनीतिक शक्ति बटुलेका शक्तिहरू अहिले राज्य सत्तामा छन्, संयन्त्रहरूमा छन्, मूलको अवस्था के छ हामीले बुझेका छौँ। ती सब कारणले गर्दाखेरि यो लोकतान्त्रिक विकास म जस्ताको निम्ति एउटा अपरिहार्य धारणा बन्न पुग्यो। गाह्रो छ, कति हामी भोगिराखेका छौँ, तर विकल्प देखेको छैन, विकल्प प्रयास भएका हुन्। तर अहिले हामी जुन बिन्दुमा विश्व छ त्यहाँ केही त्यसरी यो चाहिँ नि लोकतान्त्रिक विकास भने के हो, यसलाई कसरी हामीले बुझ्ने भन्ने बारेमा म केही कुराहरू यहाँ भन्न चाहन्छु। अब अलिकति नेपालकै कुरा गर्ने हो भने मैले विश्वमा भने जस्तो हामी त्यहाँ नभएको होइन, लिच्छवी काल मल्लकालका कुराहरू हामीले पढिराखेका छौँ, अहिलेसम्मका कला संस्कृति सम्पदाहरू हाम्रो लागि पर्यटनको लागि मात्र होइन हाम्रो लागि पनि एउटा उत्साह दिने सम्पदा भएर रहेका छन्। त्यस्ता कुराहरू भए, केही न केही व्यापारहरू भए, त्यसले गर्दा तिब्बतसँग व्यापारबाट जुन आर्जन भयो त्यसले गर्दा हामी त्यसो गर्न पायौँ। त्यही पछि आएर अनि अब शाहकालमा पृथ्वीनारायण शाहले भौगोलिक एकीकरण गरे, एउटा नेपाल भन्ने नेसन स्टेटको उदय भयो। अनि शाहकालमै भन्नु पर्ला, अब महेन्द्रले 30 वर्षको पञ्चायतको विकास हामीले भोगिसक्या हो। त्योभन्दा अगाडि राणाकालमा नि गए कि छिटपुट, वीर सम्झेर अस्पताल बनाए, चन्द्र सम्झेर विचारघरमा बत्ती बाले, कलेज स्थापना गरे, जुत सम्झेरले केही उद्योगहरू खोल्न लगाए। तर ती सब कुरालाई चाहिँ हामीले विकास मान्नुहुन्न, बाकस मान्न सक्दैनौँ। ती फाटक कुराहरूलाई विकासको बाहेक एउटा चाहिँ कुरा मैले राणाकालमै पद्म सम्झेको पालामा 4 सालमा उनले संविधान जुन दिएको त हामीलाई थाहा छ, अलिकति उदारवादी उदार संविधान उनले ल्याउन लागेका थिए। तर विकासको बारेमा उनको एउटा धारणा रहेछ, त्यसले चाहिँ कता कता अलिकति राजनीतिक सोच देखाएको जस्तो। जुन बेलामा संविधान उनले घोषणा गरे, भाइ भारदार सबलाई जम्मा गरेर गरेको भाषणमा के पहिलाइरहेछ भने दुईवटा कुरा मलाई चाहिँ अनुहोस् लाग्यो, तपाईँहरूलाई थाहा पाइरहेको होला। राजाहरूले भन्यो भने भाइ भारदार सन्त महन्त भनेर सम्बोधन गर्ने हो, है सबै प्रजा रहितै हुन्, नागरिक कोही थिएन। उनले चाहिँ भाइ भारदार मात्र भनेनन्, सज्जन वर्ग भाइ बहिनीहरू पनि भने रहेछ। एउटा मलाई इन्ट्रेस्टिङ लाग्यो। तर त्योभन्दा महत्त्वपूर्ण कुरा उसले के भनेका छन्, संविधान किन चाहियो 4 सालमा? आफ्नै राणा वंशका भाइ भतिजाहरूले भनेको आह्वान हुने हामीलाई भन्दा पनि संविधानको तात्पर्य आर्थिक सामाजिक राजनीतिक प्रश्नहरू बुझ्नुहोस् है, राजनीतिक प्रश्नहरू, शिक्षा प्रचार, देशको उद्योग व्यवसाय र खेतीपातीको उन्नति, स्वास्थ्य सुधार सबैतिर एकैसाथ दृष्टि पुर्याउन पर्ने अवस्थाको सङ्गत रहेका छन् भन्ने। अब यो पुरानो कुरा यति सान्दर्भिक छैन, तर एउटा इतिहासमा चाहिँ मलाई 4 सय संविधान थाहा थियो, चाहिँ थाहा थिएँ। मैले भन्नु खोजेको लोकतन्त्र र अथवा डेमोक्रेसी र पोलिटिक्स र डेभलपमेन्टको चाहिँ सम्बन्धको सङ्केत त्यो बेला पनि देखिन्छ। त्यही युगमा अनि संविधानसँग आयो शान्ति र सुरक्षाको लागि विश्वमा विश्वयुद्धपछि, उसले पनि विकासलाई एउटा मुद्दा बनायो र त्यसकोमा चार्टरमा विकास बारे के लेखेको छ यो चार्टरमा भनेदेखि, वी द पिपुल अफ द युनाइटेड नेसन्स आर डिटर्मिन्ड टु प्रमोट सोसल प्रोग्रेस एन्ड लिभिङ स्ट्यान्डर्ड्स अफ लाइफ इन लार्जर फ्रिडम।
इन लार्जर फ्रिडम भन्ने वाक्यांश 2000 मा अमर्त्य सेनले डेभलपमेन्ट एज फ्रिडम भन्ने पुस्तक लेख्दाखेरि डेभलपमेन्ट भनेको स्वतन्त्रताका क्यापेबिलिटिजहरूलाई बढाउने कुरा हो भन्ने भन्ने कुरा त्यो बेलामा देखिए रहेछ। त त्यसपछि के हो भनेदेखि विश्वमा अलिकति फेरि उल्टो दिशामा गयो विचार पनि अभ्यास पनि भन्ने मलाई लाग्छ। एउटा त्यही बेलामा उपनिवेशहरू अफ्रिका एसियाका स्वतन्त्र हुँदै गए अनि त्यहाँ स्वतन्त्रताका लड्ने योद्धाहरूको एउटा आकाङ्क्षा त्यो सपना थियो जनतालाई मुक्ति दिने र अनि एउटा जनकल्याण अभिवृद्धि गर्ने पनि त्यसको लागि विकासको योजना त उनीहरूले बनाए तर हामीलाई थाहा छ धेरै मात्रामा कतिपय मुलुकहरूमा त्यो सफल हुन सकेन। त्यसपछि फेरि साँच्ची भन्ने पनि लोकतन्त्र होइन कति अधिनायकवादी शासन व्यवस्थाहरू आए कोही सैन्य निवासमा आए कोही सैन्य लुगा नलाएर आए तर आए एउटा त्यो भयो। अर्को त्यही बेलामा कता कता अब म अर्थशास्त्रको उहिले विद्यार्थी थिएँ अहिले बिर्सिसकेँ त्यो इकोनोमिक्सभित्र डेभलपमेन्ट इकोनोमिक्स भन्ने डिसिप्लिन आइपुग्यो अनि त्यो आएपछि एकाएक त्यो कता कता राजनीतिक सम्बन्धसँग जुन कुरा म यहाँ स्ट्रेस गर्न खोज्दैछु जोड दिन खोज्दैछु त्यो चाहिँ अलिकति ओझेलमा परे जस्तो भयो। आर्थिक विकासमा हामीले विकासलाई आर्थिक विकासको रूपमा हामीले हेर्न थाल्यौँ आर्थिक वृद्धि दर यति प्रतिशत उति प्रतिशत भन्ने कुरा भयो केही न केही रोजगारी पनि हेरियो तर मूलत राजनीतिबाट अलग्गिएर हेर्ने चाहिँ एउटा चलन त्यही बेलामा अलिअलि सुरु भयो। त्यसले गर्दाखेरि अलिअलि मैले समिति राजसङ्घको पद्म समस्या के कुरा गरेर डेभलप हुन लागेको जुन अवधारणामा अलिकति आघात पऱ्यो। त्यसले फेरि अहिले यो मैले जुन टेक्नोक्रेटिक हस्तक्षेपको कुरा जुन गरेँ पोलिटिक्सले चाहिने विकास बिगार्छ भन्ने त्यो पनि फेरि स्थापित हुन थाल्यो। त्यति हुँदा पनि बिचमा सामाजिक मुद्दाहरू नउठेका होइनन् विकासको नाममा राज्यस्तर परिवर्तन हुने काम पनि चलिरहे नचलाए पनि होइन कहिले दक्षिणपन्थीबाट भए कहिले वामपन्थीबाट भयो होलान् होइन अनि विकास कामहरू पनि हुन थाले किनकि सामाजिक कुराहरू युनाइटेड नेसन्सकै चाहिने तत्त्वावधानमा सामाजिक विकासका कुराहरू पनि हुन थालेथे। तर समाज भने के हो समाजको अवस्था के हो द्वन्द कसरी हुन्छ न्याय अन्यायका कुराहरू के हुन् लाई जुन राजनीतिक मुद्दाको रूपमा हेरिनु पर्थ्यो त्यो हेरिन्थेन कहिले पनि। हाम्रै मुलुकमा हेर्ने हो भने म योजनामा धेरै वर्ष योजनामा नभनौँ योजनाबारे काम गरेको नाताले सधैँ मैले बुझाएँ के थियो भने समाज सामाजिक सेवा भनेर भनिन्थ्यो त्यो शिक्षा स्वास्थ्य खानेपानी ढल हेर्ने हो समाज हेर्ने होइन त्यस्तो प्रकारको चाहिँ अवधारणाहरू स्थापित हुँदै गए। त्यसैले अनि यो यी सबै कुराको ब्याकग्राउन्डमा अनि मैले लोकतान्त्रिक विकास चाहिँ नि हामी नबिर्सौँ यो अवधारणालाई भन्ने एउटा आग्रह गर्न लागेको अब चाहिँ म पढ्छु। लोकतान्त्रिक विकासमा आर्थिक वृद्धि दर मात्र होइन शिक्षा स्वास्थ्य क्षेत्रमा भएका प्रगति पनि साधन हुन्छन् साध्य होइन। सबैभन्दा महत्त्वपूर्ण कुरा साधन स्रोतमा जनताको पहुँच पुग्ने स्थिति हुन्छ विकासको प्रतिफल वितरण हुन्छ जनतामा। आज आफूलाई सबैभन्दा समृद्ध र शक्तिशाली मुलुक मान्ने संयुक्त राज्य अमेरिकामा 10% घर परिवारको स्वामित्वमा मुलुकको 70% सम्पत्ति छ। हामीले सधैँ पढिरहेको कुरा हो नौलोको छैन तैपनि 10%मा 70% अझ जम्मा जम्मी 1%मा 32% सम्पत्तिको अठ्यारो बसिया छन् कहाँ आफूलाई लोकतन्त्रको बीकन मान्ने अमेरिका जहाँ वास्तवमा सबभन्दा पुरानो लिखित संविधान होला आधुनिक युगमा र चलि पनि रहेछ लिभिङ संविधान पनि छ त्यो मुलुकको त्यो हाल छ र त्यहाँ अहिले राजनीतिक अवस्था के छ कस्तो छ कस्ता विभाजन आएको छ कस्ता द्वन्द्वहरू आएको छ तपाईँहरूलाई थाहा छँदैछ। अर्थात् मैले भन्न खोजेको त्यो मुलुकमा पनि पढौँ भन्छु कहाँ कहाँ पुगिहाल्छ त्यो मुलुकमा पनि त्यो कता कता राजनीतिकलाई र विकासलाई छुट्याएर हेर्ने त कुरै थिएन। अब त्यो पुँजीवादी
संस्कृति मान्यता विधि बोकेको मुलुकमा तर 1970 को अन्ततिर देखि जब रोनाल्ड रेगन को शासन सुरु भयो राष्ट्रपति काल सुरु भयो त्यो बेलामा अमेरिकामा अलिअलि जनकल्याण तर्फ भइरहेको काम रुजवेल्टको पाला देखि त्यो बेला इकोनोमिक डिप्रेसनलाई पाठ लिएर जुन सुधार हुँदै आएका थिए सामाजिक सुरक्षाका कुराहरूमा अरू जनजीवन रोजगारीहरूलाई चाहिँ प्रत्याभूत गर्ने कुरामा ती सब कुराहरूमा रिभर्स भयो किन भयो भने शुद्ध आर्थिक हिसाबले उद्यमशीलता बढ्नको लागि लगानी र उद्यमशीलताको लागि सरकारको कुनै बोझ हुनुहुँदैन सरकारको भूमिका न्यून हुनुपर्छ अनि सकेसम्म बढी प्रोत्साहन पुँजीले पाउनुपर्छ त्यतिमा मलाई विरोध पनि छैन यही सरकारले केही अनुगमन गर्छ भने तर अनुगमन गर्न पनि त्यो बाधा हुने भयो त्यो गर्दा गर्दा अमेरिकामा त्यसपछि एकपछि अर्को हुँदा हुँदै अनि करका दरहरू न्यून गर्ने करका दरहरू न्यून गरेपछि सरकार आफै साधनमा पहुँच कम हुने केन्द्रीय सरकार मात्र होइन फेडरल लेभलमा मात्रै होइन स्टेट लेभलमा र लोकल लेभलमा पनि सरकारहरूसँग धनसम्पत्ति अथवा अलिकति खर्चको लागि राजस्व कम हुन गएपछि उसले जनताको लागि समाज सेवा सुरक्षा इत्यादि मात्रै होइन सडक पुल निर्माणलाई पनि उसँग कम हुँदै गयो र स्थिति अहिलेको स्थितिमा आएपछि के हुँदो रहेछ भनेदेखि अनि नागरिकहरूमै विभाजन जब अमेरिका जस्तो सम्पन्न मुलुकमा ठुलो तबकाका जनताहरूले दैनिक आफ्नो गरिखाने जीवन थ्रेटन भएको अनुभूति गरिराखेका छन् किन सम्पत्ति सबै एकादेखि थुप्रियो अनि त्यो भएपछि के हुन्छ आपसमा द्वेष हुन्छ जुन मुलुकलाई इमिग्रेन्टहरूले बनाए अहिले त्यहाँ इमिग्रेन्टहरू सबै पराय भएको छन् लडाइँ र अरू विध्वंसबाट भागेर हिँडेका रेफ्युजीहरूलाई वेलकम गर्थ्यो विथ ओपन आर्म्स अमेरिकाले अब त्यो पनि हरायो कसले गरेर जनताको पहलमा त्यसलाई त्यो यस्तो नीति अप्नाऊ जनका जनताले ओ हाम्रो गरिखाने भाग खोज्न आए भने जुन अनुभूति छ त्यसलाई सम्बोधन गर्ने क्रममा त्यस्तो आउँदो रहेछ त्यस कारणले यो मैले भनेको सुरुको बेलामा जसरी विकास हुँदै थियो राजनीतिबाट राजनीति अवस्थाबाट राजनीतिज्ञ विविध जनताका आकाङ्क्षा तिनका क्षमता तिनमा भएको विरोध द्वन्द्व हटाउँछ त्यसलाई चाहिँ नि अलिकति न्यायपूर्ण तरिकाले सम्बोधन गर्दै भएका साधन स्रोतको उपयोग गर्ने न हो त्यो अवस्थाबाट चाहिँ नि अमेरिका जस्तो मूलमा पनि त्यो भयो त्यसैले विकास भनेको चाहिँ नि मलाई लाग्छ विविधतालाई हामीले बाधकको रूपमा हेर्ने होइन समावेशिता भनेर भन्यौँ त्यसै तर्सिन्छन् एक छ मेरा साथीभाइहरू मेरो आफन्तहरू पनि कि यो के नै उपद्रव हुन लाग्यो भनेर मेरिटोक्रेसीको कुरा आउँछ मेरिटका कुरा आउँछ त्यसमा कसरी द्वन्द्व हुन्छ दुईवटाको बिचमा मैले बुझेको छैन कहिले मौकै पाएँ त मौका दिनु पऱ्यो अन्त समान भइहाल्छ नि भोलिपछि मेरिटमा पनि मौका दिएपछि इकोनोमीको कुरा गर्ने सिङ्गापुरमा भारतीय मले र चाइनिज होइनन् सुरुका दिनदेखि मल्टिकल्चरलिजमलाई प्र्याक्टिस गर्यो इकोनोमीले सबैको ऊर्जा सबैको एनर्जी सबैको बुद्धि सबैको विवेक लाई परिचालन गरेर अनि आर्थिक वृद्धिमा उसले जोड दिएर त्यो अवस्थामा ल्याइपुऱ्याएको हालाकै त्यो मुलुकको हाम्रो कम्पेयर हुन सक्दैन सानो एउटा समुद्री बाहिर बसेको आइल्यान्ड जस्तो मुलुक उसको अनेक सुविधाहरू छन् हामीसँग पुग्ने कुरा होइन अब यी सब कुराहरू मैले भन्दाखेरि कता कता विवाद हुन्छ के हुन्छ अनेक हुन्छ अवैज्ञानिक लाग्ला आदर्शवादी लाग्ला मलाई थाहा छ तर मूल कुरा मलाई चाहिँ केही मोटिभेट गर्छ भने अहिलेको अर्को विकल्प मैले देखिरहेको छैन यस विषयमा आफ्नो पनि गल्तीका पाठ र अरू मूलका गरेका अनुभवहरू पनि शिक्षा दिएर हामीले लाग्ने हो अब 7% आर्थिक वृद्धि 8% आर्थिक वृद्धि भन्ने आइरहन्छ क्या विकासको कुरा गर्दाखेरि त्यो आवश्यक पनि छ त्यो आर्थिक वृद्धिले हामीलाई साधन दिन्छ तर साधन हुन्छ त्यो साध्य त होइन त्यो गन्तव्य होइन नि त
तर विकासको निम्ति चाहिने महत्त्वपूर्ण साधनको व्यवस्था गर्छ त्यसले, त्यसैमा गएर हामीहरू अझै पनि हाम्रो ध्यान केन्द्रित हुने गरेको छ। अब सच्चाइ फेरि फर्केर एकताले हेर्दाखेरि अहिले मैले रिगनको कसको कुरा गरेँ, आफ्नै मुलुकभित्र 1947 सालमा नयाँ संविधान बन्यो, होइन बहुदलीय व्यवस्था आयो, 30 वर्षको प्रजातान्त्रिक व्यवस्था अन्त भयो। त्यो बेलामा त्यही ताका अरू पूर्वी युरोपका कति मुलुकहरू पनि अब सोभियत युनियनको विस्तारै विखण्डन हुन थालेपछि स्वतन्त्र भए, लोकतन्त्रलाई अँगाले, तिनीहरूलाई समेत मध्यनजर लगेर वास्तवमा अमेरिका र युरोप पश्चिमा युरोपका केही मुलुकहरूले केही पोलिसी अँगाले जुन अनुसार मानवाधिकार जस्ता राम्रा कुराहरू पनि आए, तर मूलत यो डेमोक्रेसीलाई यो नवउदारवादसँग नहाजेर हेर्ने कुरो पनि त्यही बेलामा जन्मियो। त्यो कारणले मात्रै होइन, अर्थशास्त्रीहरू पनि त्यस्तै प्रकारले विकसित हुँदै गयो उनीहरूको विचार पनि, तर त्यो कारणले हाम्रो देशमा 1947 सालमा बहुदलीय व्यवस्था आएर नयाँ संविधान मार्फत निर्वाचित भएर आएका सरकारहरूले एउटा मौलिक चिन्तन गर्न पाएनन् वा गरेनन्। एकैचोटि हामीले विश्व समाजको सदस्य हुन पुग्यौँ भने जस्तो तपाईँ हामी भएको छैनौँ, तर त्यो नवउदारवादी चिन्तन चाहिने हामीले ग्रहण गर्नै पर्ने हो, ग्रहण गऱ्यौँ, जसले गर्दाखेरि अब म कुनै पार्टीको नाम नलिकन बोल्छु भन्ने छ आज, यो लोकतान्त्रिक समाजवादी भनेर नाम कमाएको पार्टीले पनि शुद्धतै 80% वृद्धि र 80% वृद्धिमा ध्यान केन्द्रित गर्यो। अनि त्यसै बिचमा अब विभिन्न कारणले माओवादी जनयुद्ध सुरु भयो। माओवादी जनयुद्ध घटनाहरूबाट हामीले के उपलब्धि पायौँ, मैले त्यो घटनाभन्दा पनि त्यो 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 बेलाको चाहिँ जुन स्थिति थियो, जे जस्तो कष्ट मुलुकले बिहोर्यो, मुलुकको साथसाथै जनताहरूले बिहोर्यो, कतै न्याय पाएका छन्, कतै विस्थापित छन् अझै पनि, त्यो आफ्नो ठाउँमा छ, तर त्यो किन उब्जियो भन्ने बारेमा पनि बहस गर्न उत्तिकै जरुरी छ। अमेरिकामा जुन प्रकारको असमानता भएर त्यो सम्पन्न मुलुकको अवस्था त्यो हुँदाखेरि अहिले त्यहाँको नागरिकहरूको बिचको विभाजन त्यो छ। अमेरिका हामी जस्तो होइन, त्यहाँ राजनीतिक कुरो त्यति गर्दैन नि घर परिवारमा, तर हिजो आज गर्न थालेका छन् तर गर्न डराउँछन्, दाजुभाइ दिदीबहिनीको बिचमा झगडा होला भन्ने डर छ, त्यो कहिले नभएको ठाउँ भनेदेखि हाम्रो मुलुकमा हुँदैन, यसै पनि विपन्न मुलुकमा जब हामीले सामाजिक स्थिति समाजको अवस्थालाई ध्यान दिँदैनौँ, अनि त्यसको फाइदा माओवादीले उठाए, कसले उठाए, हाम्रो ठाउँमा छ, तर के भनेदेखि त्यो बेला चाहिँदेखि नै हामीले यो विकासलाई र लोकतन्त्रलाई सधैँ सँगै राखेर अनि राजनीतिक दृष्टिकोण राखेर समाजको विश्लेषण गर्ने, समाजका आवश्यकता हेर्ने, विविध जनताका आकाङ्क्षा हेर्ने गरेको भएदेखि सायद माओवादी उत्पन्नै हुन्थे भन्ने मलाई लाग्छ। 1947 सालमा मन्त्री पनि भइटो पहिला मान्छे परेँ म, त्यही बेलामा पनि 62-33 आन्दोलनमा उठेका सामाजिक, सांस्कृतिक, भाषा, लिङ्ग, जात, जाति, क्षेत्रका मुद्दा सम्बन्धी वर्गैली सुझावहरू नआएका होइनन्, तर 4 महिनामा 5 महिना संविधान बनाउनु थियो, 4-5 महिनामा मनोनित संविधानविदहरू राखेर उनको सुझावमा संविधान बन्यो, त्यसलाई अहिले सम्बोधन गर्न सकिँदैन, पछि गर्ने भने हामी जस्तोले गराउँदाखेरि त्यस्तो हुन्थ्यो, पछि गर्ने भने 10-12 वर्ष कति भए पनि त्यो बेलाको राजा ज्ञानेको सत्ता नआइन्जेलसम्म संविधान संशोधन पढाइजाओस्, एकजनाले फर्केर पनि हेरेन, कमाएर खुर्स पनि चेन्ज गर्नुहुन्न भन्ने पनि थियो ज्ञान जोताका, अनि त्यस्तो स्थितिहरूबाट चाहिँ हामी आइपुगेको कारणले मैले भन्न खोजेको यो नम्बर एक विकासलाई राजनीतिबाट छुट्याएर नहेरौँ, त्यसले बेला बेलामा हामीलाई गाह्रो पार्छ, साँग्रो पार्छ, नपार्ने होइन, तर समाजमा द्वन्द्व छ भने गाह्रो साँग्रो हुन्छ, व्यवस्थापन गर्ने विधि राजनीति हो, राजनीति हो भने लोकतान्त्रिक राजनीति हो, अनि त्यसको आधारमा हामीले विकासका योजनाहरू बनाउने हो, रणनीतिहरू तय गर्ने हो,
अनि एउटा समाजको जस्तो चित्र छ त्यही अनुसारको खाका कोरेर अनि सार्वजनिक हितका कुरामा हामीले नीति निर्माण गर्ने लगानी गर्ने भन्न चाहन्छु म। यदि भनेपछि म अब तेस्रो म सार्वजनिक उत्तरदायित्वमा आइपुग्छु, यो त पढ्नै पर्छ, कहाँ पुग्छु न त कहाँ पुग्छु भने म यो बेसिकल्ली यसमा चाहिँ अब एउटा एकाउन्टेबिलिटी स्ट्रक्चर र कल्चर भनौँ न, त्यो नभएको लोकतन्त्र कस्तो हुन्छ? लोकतन्त्र भनेकै जनताको प्रतिनिधिहरूले शासन गर्ने भनौँ छोटकरीमा, होइन अति प्रतिनिधि त एकाउन्टेबल हुनुपर्ने जनताप्रति, यति हो, त्यो लामो कुरो छैन। त्यस्तै अनि कल्चर नै बस्नु पऱ्यो कि हामी सबैजनाले एकअर्काप्रति हाम्रो दायित्व बोध हुनुपर्छ नागरिक तहमा पनि भन्ने मेरो भनाइ हो। लोकतन्त्र र विकास दुवै अर्थात् लोकतान्त्रिक विकासको सफलताको एक प्रमुख आधार सार्वजनिक उत्तरदायित्वको संरचना र संस्कृति हो। यसको कानुनदेखि आचार व्यवहारसम्मका विविध पक्षहरू छन्, यी सबै विषयमा छलफल गर्न अहिले अवसर छैन। त्यसो त सबैभन्दा चर्चा हुने विषय नेपालमा वित्तीय साधनको प्रयोग, वित्तीय शासन अनुशासन, यसको दुरुपयोग अनि त्यसको चाहिने एकाउन्टेबिलिटीको कुरा हुन्छ, बेसिकली फाइनेन्सियल एकाउन्टेबिलिटीको, र त्यो बारेमा नि मलाई कुरा गर्न मन लाग्दैन किनभने एउटा सदाबहार समस्या हो। हरेक वर्ष महालेखा परीक्षकले रिपोर्ट दिन्छन्, अनेक प्रकारका चाहिने बेरुजुरो अरू व्यतिथि त्यहाँ औँलाइया हुन्छ, तर त्यो रिपोर्टको हरेक वर्ष अप्रेलमा हुन्छ, मलाई धेरै साह्रो थाहा छैन, साथीहरूलाई थाहा होला, लेखा समितिमा छलफल भन्ने सुन्दिनँ पर्दैछ, अहिले संसदमा छलफल भन्ने पनि सुन्दिनँ। भनेपछि त्यस्तो प्रकारको चाहिँ उत्तरदायित्व बोध छ फाइनेन्सियल एउटा एकाउन्टेबिलिटीको बारेमा, जो कि सब सायद जनताले बुझेको र सबै एउटा महत्त्वपूर्ण क्षेत्र त्यो पनि हो। भनेदेखि मेरो चासो त अझ त्योभन्दा पनि अर्कै गहिरो कुरामा छ जस्तो लाग्छ मलाई, त्यो चाहिँ म भन्छु पोलिसी एकाउन्टेबिलिटी। यहाँ राज्यका अनेक प्रकारका पोलिसी हुन्छन्, घोषणा हुन्छन्, योजनाहरू हुन्छन्, थरी थरीका आउँछन्, अनि त्यो कहाँ हराउँछ, कहाँ मिलाउँछ, त्यसको के परिणाम भयो, के प्रतिफल भयो, कहाँ भयो भएन भन्ने कुराको केही थाहा हुँदैन। अनि एक त सरकारको स्थिरता हुन्थेन, सरकार स्थिर भए मन्त्री स्थिर हुँदैनन्, यो हरेक आएपछि नयाँ कुरा गरे भन्नुपर्छ, त्यसको पछाडिको कुनै रणनीति छैन, कुनै नीति छैन, केही कन्टिन्युटी हामी केही पनि देख्दैनौँ। अनि यसो अखबार पल्टायो 64 करोडको जस्तो भयो भने हुन्छ, 1 अर्ब, मैले त उपसचिव थिएँ मुलुकको बजेट 1 अर्ब पुग्दाखेरि कस्तो हुँदो हो भने यो प्रकारको चाहिने भइरहेको छ। एउटा पोलिसी लेभलमा एकाउन्टेबिलिटी चाहिने स्थापित गर्न हामीले सकेका छैनौँ। त्यसैले बडे बडे प्रोजेक्टका कुरा आउँछ, कहिले कस्ता प्रोजेक्ट, कहिले कस्ता प्रोजेक्ट, कहिले भ्यू टावर भने हुन्छ, कहिले टावर भने हुन्छ, चाहिएला तर त्यो आउँदा के फाइदा हुन्छ, कहिले विश्लेषण त गर्नु पऱ्यो नि, विश्लेषण त बडे बडे ठुलै प्रोजेक्ट पनि हुनुपर्छ भन्छु म त, हुन त म पुरानो भएर हो कि होइन। हरेक कुराको अर्थशास्त्रको पहिलो नियम के हो भने 2 पैसा तपाईँसँग छ भने त्यसको वैकल्पिक युज हुन्छ, यसमा खर्च गर्ने, त्यसमा खर्च गर्ने, यसमा किन गर्ने, यसमा किन नगर्ने, त्यो हो नि। खास गरी एउटा हाम्रो जस्तो साधनले कमी भएको मुलुकमा त्यो कहीँ पनि म देखिँदैन, छैन मन भनेदेखि एउटा संस्थागत व्यवस्था त छ, प्लानिङ कमिसन भन्ने छ, के गर्छ मलाई थाहा छैन, छक्क परिन्छ। नेपालमा एउटा उद्वेग छ कुरो, हाम्रो जस्तो अल्प विकसित मुलुक कति वर्ष भयो हामी लिस्ट डेभलप कन्ट्रीमा गनिन्छौँ विश्वमा, अझै हामीले 15 विकास योजना बनाइसक्यौँ, 15 कहाँ पुग्नु पर्ने हो, हामीहरू भनिराखेको छ कर्मकाण्ड चलिराखेको छ, हुँदा हुँदा सङ्क्रमणकालमा माओवादीहरूसँग शान्ति सम्झौता हुनु पाएको छैन, भइरहेको चलिरहेको छ, संविधान बन्नु छ, निर्वाचन गर्नु छ, कहिले हो कहिले हो, 3 वर्ष योजना निस्किराखेको हुन्छ, अब कसले गर्ने हो त 3 वर्ष योजना, त्यसपछि को दिन्छ, कसको ओनरसिप हो त्यो, कसले स्वामित्व लिने, कसले उत्तरदायित्व लिने भन्ने कुरा केही पनि हुँदैन मलाई, किनभने केही टेक्नोक्राटिक माइन्ड सेट भने मैले अघि नै बसिहाल्छ नि, केही मान्छेलाई जागिर भयो र बिचरा इमान्दार होला नि, केही त गर्नु पऱ्यो नि भने योजना निकाले, अब त्यो योजनाको अर्थ छैन, यो प्रकारको अवस्था एकातिर छ। एकातिर क्याबिनेट लेभलमा हेऱ्यो भने यो चाहिँ मैले थाहा पाएँ, मैले भीमा अर्जुनजीलाई देखिरहेको छु, उहाँले थाहा पाएको कुरा पऱ्यो, हाम्रो कस्तो सिस्टम हो यो क्याबिनेट सिस्टम भन्ने हो कि प्राइम मिनिस्टरियल सिस्टम हो, मन्त्रीहरू प्रधानमन्त्रीको एडभाइजर हुनु मेरो मैले बुझेको, हरेक मन्त्रालयमा जिम्मेवारी मन्त्रीहरूको हुन्छ, तिनीहरू एकाउन्टेबल हुन्छन्, तिनीहरू आन्सरेबल हुन्छन् फर देयर वर्क,
होइन तर होइन त्यो क्याबिनेट भइहाल्थ्यो अनि प्रान्तीय प्रधानमन्त्रीले एउटा एउटा कोअर्डिनेट गर्छ डिरेक्सन दिन्छ गभर्मेन्टलाई नीतिको हिसाबले एउटा भिजन राखेर आफ्नो पार्टी भए पार्टीको म्यान्डेटको आधारमा त्यो अवस्था होला तर यदि अनि इलेक्टेड मान्छेहरू बसेका छन् काहीँ अनि उसले पावर एक्सर्साइज गरेका छन् मन्त्रीहरूले उनीसँग सोधेर काम गर्नुपर्छ कर्मचारीहरूले उनीहरूसँग सोधेर काम गर्नुपर्छ त्यो त पञ्चायतकालमा हुन्थ्यो हो यस्तो त अघि यदि पनि त्यहाँ त बढी अघि भन्दा अलिकति व्यवस्थित थियो होला भने यस्तो प्रकारको चाहिँ सिस्टम त्यहाँ बसे जस्तो लाग्छ म अलि बुढो पनि भएको छु मैले भनिहालेँ यो म रङ पनि हुनसक्छु यस बारेमा तर म मेरो अनुभूति चाहिँ त्यस्तो प्रकारको हो कि कम्प्लिट एकाउन्टेबिलिटी स्ट्रक्चरको पोलिसी म्याटर्समा डेभलपमेन्टको पोलिसी म्याटर्समा ब्रेकडाउन छ त्यो चाहिँ छ भनेदेखि त अनि यी झन् अरू जटिल मुद्दा मैले भने सामाजिक सांस्कृतिक न्यायका मुद्दा समानताका मुद्दा समावेशिताका मुद्दा कसले हेर्ने हो मुलुकमा कुन छ यहाँ तर संविधानमा सबै थोक छ त त्यहाँ त सबैको राइट छ त्यहाँ अरू छोडिदिउँ यसरीलाई समावेशी पनि छोडिदिउँ शिक्षा स्वास्थ्य रोजगारी छ त ग्यारेन्टी गरिरहेछ त अब त्यो किन पऱ्यो के पऱ्यो हाम्रो ठाउँमा बस होला तर त्यसको बारेमा केही त हुनु पऱ्यो त्यो लेखिदिने त्यसको लागि कसले काम गरिराखेको छ कहाँ काम गरिराखेको छ त्यो प्रत्याभूत गर्नको लागि ठिक छ त्यो नेपाल जस्तो मुलुकले तुरन्त गर्न सकिने कुरा थिएन एउटा भिजन राखेर गरे होला होइन अब त्यो जस्टिसेबल छ कि छैन मलाई थाहा छैन तर के भनेदेखि पहल त हुनु पऱ्यो नि त्यो कति भाग देखिएको छैन क्या यस्तो प्रकार मैले यसलाई चाहिँ मैले एउटा ल्याक अफ एकाउन्टेबिलिटीको चाहिँ रूपमा बुझेर म त्यही कुरा यहाँहरूलाई भन्न कोसिस गरिरहेको हो अब यदि राज्यपट्टिको कुरा अब जति भने पनि अब टाइम पनि भइसक्यो सिधै धेरै नगरौँ मेरो कुराहरू आए दोहोरिन्छ भने तर अर्को कुरो के भन्दा राज्यको मात्रै कुरा होइन यो त मुलुक भनेपछि त मैले यदि भने राज्यको समाजको कुरा गरेँ होइन निजी क्षेत्रको कुरा गरौँ अब निजी क्षेत्रलाई विकास मैले यदि बोलिराखेको छु भनेदेखि उसको भूमिकालाई अन्तर अन्दाज गर्ने कुरा आउँदैन कति भइरहेको छ अहिले पनि निजी क्षेत्रको योगदानमा विकास भइरहेको छ तर निजी क्षेत्रको पनि त एकाउन्टेबिलिटी हुन्छ एउटा त उसको कस्टमर क्लायन्टहरू हुन्छन् काम्रामा छ तर लार्जर सोसाइटीपट्टिको एकाउन्टेबिलिटी हुन्छ हिजो आज कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भन्ने अवधारणा आज त्यसलाई दुई चारवटा परोपकारका परोपकारी काम गरेर सिद्ध्याउने होइन त्यसलाई एउटा ग्रहण गर्ने हो एउटा आदर्शको रूपमा के समाजप्रतिको हाम्रो दायित्व हो होइन चाहे हाम्रा सम्पदाका कुरा होलान् संस्कृतिका कुरा होलान् जनजीवनका कुरा होलान् होइन आफूलाई उद्यमशीलता अनुसार आफूले गरेको मेहनत अनुसार आफूले गरेको पुँजी अनुसार प्रतिफल लिनुपर्छ तर त्यो लिने क्रममा त्यो सन्तुलन कसरी पुर्याउने भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने जान्छु म निजी क्षेत्रहरू ध्यान दिएको छैन भन्ने भन्दा जसरी मैले राजनीतिक क्षेत्रलाई खबरदारी गरेँ त्यही खबरदारी गर्दैछु जस्तो भनौँ न अब राजस्वको कुरा गरियो अमेरिकामा न्यून कहाँ भएको करदरलाई घटाएर त्यहाँ पुऱ्याएका छ हामी कहाँ एक त सरकारको राज्य व्यवस्थाको स्थिति हामीसँग बुझिया छौँ विधि विधान कस्तो छ ऐन कानुन कस्ता छन् कति बाधा हुन्छ उद्यमीहरूलाई काम गर्नको लागि मैले बुझिया छु त्यस्तो बाधा व्यवधान छ भने समाजको मा बहस चलाउने हो भन्छु म समाजमा बहस चलाउने हो नागरिक समाजलाई पत्याउने हो एक मात्रामा त्यस्तो प्रकारको समाज छ भनेदेखि र अनि नीतिहरूमा परिवर्तन खोज्ने हो एकाद व्यक्तिगत रूपमा चाहिँ राहत खोज्दै हिँडेर अनि वातावरण दूषित गर्ने काम चाहिँ नि गर्नुहुन्न भन्ने मलाई लाग्छ अनि आम जनताको पनि त्यही हो अब सिद्धो आम जनताको पनि हामी एक अर्काप्रति दायित्वबोध भएन भने हामी सब विदेशमा देखेका छौँ नि विदेशमा कति राम्रा नराम्रा कुरा सब देखेका छौँ कति राम्रा कुराहरू छन् क्या मैले यहाँ जुन बोलिराखेको छु सिपाहीले कति गाह्रो भइरहेको छ बढ्दा बोलिसकेँ टाइम गइसक्यो भन्ने बारेमा त मलाई महसुस हुनु पऱ्यो नि त म चक्क भाग्नु पऱ्यो नि यहाँबाट तर के भने व्यक्ति व्यक्तिले आफ्नो चाहिँ नि स्पेस ओगट्दै बस्ने नछोड्ने हाम्रो एउटा कल्चर छ हेर्नुहोस् ओ आम नागरिकको जति भने पेसागतहरूको मैले निजी क्षेत्र कुरा गरेँ पेसा डाक्टर वकिल अथवा अधिवक्ताहरू स्वास्थ्य कर्मीहरू इत्यादिहरूको चाहिँ नि आफआफ्नो चाहिँ नि कोड अफ एथिक्स हुन्छ आफआफ्नो संस्कृति हुन्छ त्यो अनुसार कार्य सम्पादन गर्न तत्पर हुने कि नहुने भन्ने प्रश्न पनि आउँछ त्यो पनि वर्क कल्चरमै आएर संस्कृतिमै आएर छुट्छ जब कि त्यो तबका प्रोफेसनल्सहरू आम जनताभन्दा पढे लेखेको समाजले बढी उत्तरदायीपूर्ण तरिकाले काम गर्न थाल्छ अनि नागरिक समाज बन्छ क्या नागरिक समाज बन्दैन न
नागरिकको जम्मा भएर नागरिक समाज बन्ने होइन। जब नागरिक समाजले आफ्नो व्यक्तिगत जीवनयापनको लागि गर्ने आफ्नो काम एक ठाउँमा छ अनि समाजप्रतिको आफ्नो दायित्वबोध एक ठाउँमा छ, त्यो समाजप्रतिको दायित्व बोधले परिचालित हुन थाल्छ। अधिवक्ता, डाक्टर, वकिल, स्वास्थ्य, अरू नागरिक संस्थाकर्मी दुनियाँभरको अनि नागरिक समाज बन्छ अनि पार्टीगत त्यहाँ रस लसपस हुँदैन अनि उसले राज्यलाई जवाब दिन सक्छ। त्यो प्रकारको परिस्थिति नआइकन अनि लोकतन्त्रलाई हामीले लिङ्गमा राख्न सक्दैनौँ। त्यो नराखेपछि लोकतान्त्रिक विकासको जुन आदर्श मैले बोकेका छु केही वाणिज्य गर्न खोजेँ त्यसलाई साकार गर्ने गाह्रो हुन्छ भन्ने कुराहरू यहाँहरू समस्या राख्छ र आयोजकलाई मलाई यहाँ बोलाएर यदि बोल्ने मौका दिनुभएकोमा धन्यवाद ज्ञापन गर्दै यो सम्मेलनको सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।